सो आज चाहिँ म प्रिपेयर गर्दैछु मेरो रुममेट्सहरूको लागि चिकन बिरयानी है। चिकन भन्दा पनि आज चाहिँ म अन्डा आलु र चिकन मिक्स गरेर चाहिँ बिरयानी बनाउँदैछु है। त्यसको लागि यहाँ आलु र अन्डा चाहिँ उसिनिसकेर पनि राखिसकेको छु र प्याज टमाटर पनि काटिसकेको छु। अनि यहाँनिर चाहिँ चामल पनि भिजाएर चाहिँ राखिसकेको छु। अनि यता चाहिँ चिकन फ्राई हुँदैछ है। अन्त चिकन चाहिँ हामी 4 जना छौँ, त्यही भएर ठुलो पिस गरेर 4टा पिस मात्रै गरेको थियो है। अनि यहाँ हेर्नुहोस् यहाँनिर चाहिँ मरमसला पनि म पकाउनु थालिसकेँ है। प्याज अनि खोर्सानी हालेर अनि फेरि माथिबाट टमाटर पनि हालेर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ नि त। यसको चाहिँ हल्का ग्रेभी निकाल्नु पर्ने हुन्छ। अन्त यहाँनिर चाहिँ मैले बिरयानी मसलाहरू पनि भिजाएर राखिसकेको थिएँ है, सबै कुरो मरमसलाहरू। अनि त्यो पनि मिक्स गरेर हालिदिएँ। अनि त्यसको पछाडि चाहिँ फेरि चिकन हल्का फ्राई गरेको थिएँ। अन्त फेरि त्यो चिकनलाई चाहिँ यो मसलासँग अलिकति डिप होस् भनेर फेरि हालिदिएँ। अनि खासमा त दही हाल्नु पर्यो नि, तर दही थिएन, त्यही भएर मैले चाहिँ हल्का दुध हालिदिएँ है त्यसमा चाहिँ। अनि त्यस पछाडि चाहिँ यहाँनिर मैले चामल हालिदिएँ। चामल हालिदिइसकेर चाहिँ फेरि हालिदिएँ मैले यहाँनिर आलु अन्डा है। अन्त स्वाद अनुसार नुन। अनि यसलाई चाहिँ एक मजाले चलाएर चाहिँ यसलाई चाहिँ 2-3 सिटी लाग्ने गरी चाहिँ मिडियम फ्लेममा चाहिँ पकाउनु पर्ने हुन्छ है। अन्त यहाँनिर चाहिँ मैले चाहिँ पानी हालेर चाहिँ यसलाई चाहिँ सिटी लाग्ने लागि छोडिदिएँ। अनि त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस् 3 सिटी पछाडि चाहिँ मिठो बिरयानी पनि रेडी भइसकेको छ।